टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु तपाईं नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू सुपर सर्भिसेस भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि इन्भेस्ट पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ म त इढेवा चलाउँछु तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् जहाँ जाम त्यहाँ सीताराम भन्ने भनाई एकादेशको कथा जस्तै भइसकेको छ। नेपाल प्रहरीभित्र रहेर उपत्यकाको ट्राफिक व्यवस्थापनमा नाम कमाएका लोकप्रिय पूर्व प्रहरी निरीक्षक हुन् सीताराम हाछेतु। सडकका नायकका रूपमा चिनिएका हाछेतुले नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर करिब 1.5 वर्ष अगाडिदेखि अवकाश जीवन बिताइरहेका छन्। आफ्नो इमान्दारीपूर्ण ट्राफिक कर्मका कारण आम जनतादेखि उनकै संगठनभित्रका सम्पूर्ण व्यक्तिबीच उनी निकै लोकप्रिय थिए। त्यस्तै उनकै व्यक्तित्वलाई देखेर ट्राफिक प्रहरी बन्नेहरूको होड पनि कुनै समय निकै देखिन्थ्यो। आज उनी पूर्व प्रहरी निरीक्षक सीताराम हाछेतुसँग उनको विगतदेखि वर्तमानसम्म र व्यक्तिगत जीवनका विभिन्न पाटोका बारेमा अब सुरु हुन्छ दिवस खनियाले गर्नुभएको विशेष अन्तरङ्ग कुराकानी। सीताराम सर नमस्कार, स्वागत छ तपाईलाई। हजुर नमस्ते भाइ। सीताराम हाछेतु यो नाम भनिसकेपछि यो पछाडि धेरै शब्दहरू जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। यो नामै नथाहा पाउनेले पनि तपाईको यो अनुहार हेरिसकेपछि तपाईको बारेमा नथाहा पाउने मानिसहरू कमै छन्। तपाईँ 29 वर्ष ट्राफिक प्रहरीमा कार्यरत रहेर विगत 1.5 वर्ष अगाडि तपाईँ रिटायर्ड हुनुभएको छ। अहिले रिटायर्ड लाइफ तपाईँले बिताइराख्नु भएको छ। हजुर। तपाईँमा एउटा जोस जाँगर, ट्राफिक पुलिसको जुन मर्म हुन्छ, सीताराम हाछेतु र ट्राफिक पुलिस भनेपछि त पर्यायवाची शब्द जस्तै थियो। तपाईलाई आज कार्यक्रममा पाउँदाखेरि निकै खुसी लागेको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँका जुन तपाईँलाई बोलाउनु भयो खुसी लाग्यो। नयाँ प्रोग्राम रहेछ, मैले हेरेँ पनि, इन्ट्रेस्टिङ। अरू प्रोग्राम भन्दा यो भिन्नै खालको प्रोग्राम भएकोले इन्ट्रेस्ट भएर म पनि आएको। हुन्छ, धेरै धेरै धन्यवाद। अब कुराकानीको सुरुवात म कहाँबाट गर्छु भने तपाईँसँग कुराकानी गर्नको लागि अनेकन विषयहरू छन्। आजको यो कुराकानी, यो बसाइ अलिकति रोचक बनाउने प्रयास म गर्छु, अन्तरङ्गी बनाउने प्रयास म गर्छु। कुराकानीको सुरुवात म एउटा भिडियोबाट गर्न चाहन्छु, जुन भिडियो तपाईँले जनचेतना फैलाउनका लागि विभिन्न शैलीहरू अपनाउनुहुन्थ्यो। एउटा सडकमा डान्स गरेको भिडियो त्यो बेलामा निकै चर्चित थियो। त्यो भिडियो मेरो दर्शकलाई पनि देखाउँछु, तपाईँलाई पनि देखाउँछु, अनि त्यसपछि हामी कुराकानी स्टार्ट गरौँ है त। हुन्छ। तपाईँ विभिन्न नयाँ शैली मार्फत जनचेतना फैलाउनका लागि आफैले विभिन्न शैलीहरू क्रिएट गर्नुहुन्थ्यो। यो डान्स मात्रै होइन, तपाईँले गल्ती गर्नेहरूलाई पुलबाट बाटो नकाटिकन सडकबाट बाटो काट्नेहरूलाई फुलको गुच्छा दिएर तपाईँले उहाँहरूलाई नम्र तरिकाले सम्झाउनुहुन्थ्यो, चक्लेट दिनुहुन्थ्यो कहिले। यो शैलीहरू अपनाइरहँदाखेरि मानिसहरूमा जनचेतना फैलाउनको लागि चाहिँ यसले ठुलो प्रभावकारिता ल्याउँछ अथवा प्रभाव पार्छ, होइन? यसले त राम्रो हुन्छ, ट्राफिकबाट पोजिटिभ हुन्छ नि। किनभने ट्राफिक पुलिस र जुन सवारी चालक यात्रीहरू, सडकमा प्रयोग गर्दाहरू एक आपसमा नजिक हुनुपर्छ लाग्छ मलाई। यसले गर्दाखेरि नजिक ल्याउने एउटा काम पनि हो। अलिकति तपाईँ 29 वर्ष ट्राफिक प्रहरीमा बसेर आज रिटायर्ड लाइफ बिताइरहँदाखेरि तपाईँलाई आजको यो कुराकानीमा चाहिँ बाल्यकालबाट बिस्तारै म
यो रिटायर्ड लाइफसम्म ल्याउने प्रयास गर्छु। तपाईँको बाल्यकालमा प्रवेश गर्न चाहन्छु। तपाईँको बाल्यकाल कस्तो थियो, साथसाथै तपाईँ भक्तपुरमा जन्मनुभयो। भक्तपुरमा जन्मिरहँदाखेरि तपाईँ कस्तो पारिवारिक माहौलमा जन्मिनुभयो? त्यो बेलामा तपाईँले ठुलो बनेर म के बन्छु भन्ने सोच्नु भएको थियो? तपाईँ ट्राफिक पुलिसमा यो एउटा छवि बनाइसक्नु भएको छ। बाल्यकाललाई सम्झिनुहोस् त अलिकति। एकदम राम्रो, आनन्द लाग्यो तपाईँलाई कुरा सुन्दाखेरि। म बाल्यकालमा नपढ्ने मान्छे हो। म पढ्नु पढेन, किनभने जाहिर खानेन म। अब जग्गाहरू छ, बुबाले बिजनेस गरिरहेको छ। तपाईँ यहीँको लोकल मान्छे, जग्गाहरू छ। पढ्ने भनेको चिज जाहिर खानलाई हो भने सोच्छु त्यो बेलामा। त्यो हाउरे खालको पारा छ मेरो। त्यसबाट मैले राम्रो पढाएको छैन, म राम्रोसित पढाएको छैन। स्कुल जाने, कापी पछाडि राख्ने, अनि क्याम्पसको जहाँसम्म पनि एउटा कापी लिएर क्लास नजाने, चिया खाएर हिँड्ने त्यो खालको थियो। त्यसपछि तपाईँ आइए पढ्दाखेरि हुनुपर्छ। तपाईँ प्रेममा पढ्नुभयो, बिजु भाउजूसँग तपाईँ प्रेममा पढ्नुभयो। तपाईँभन्दा धेरै उमेरको, धेरै पढ्नुभएको व्यक्तिसँग तपाईँ प्रेममा पढ्नुभयो। त्यो प्रसङ्गलाई पनि अलिकति रोचक हुनसक्छ मेरो दर्शकको लागि। त्यो प्रसङ्ग सम्झिनुहोस् त। लभ भनेको चिज त्यो वर्ष कति पढेको त्यो नयाँ रहेछ लभमा। पहिला मैले सुरुमा कसरी भेट्नुभयो, त्यसपछि अलिकति गाह्रो नै हुन्छ नि। हाम्रो सामाजिक माहौल हेर्दाखेरि त आफूभन्दा जेठो, आफूभन्दा धेरै पढेको मान्छेलाई त्यति आँट पनि आउँदैन होला। एकदम राम्रो। त्यसलाई म भर्खर 21 वर्षको, अनि आइए इङ्ग्लिस ब्याक थियो एउटा। आइए पनि क्लियर गर्नुभएको? क्लियर छैन, उहाँले बिएससी क्लियर गरिसक्नु। बिएससी क्लियर गरेको छ। अनि सानोतिमी क्याम्पसमा म हाउडे भएको कारणले गर्दा मेरो फुफाजू गोपालकृष्ण श्रेष्ठ भन्ने फुफाजूले मलाई सानोतिमी क्याम्पसमा लाइब्रेरीमा काम दिएको। त्यो हाउडे भयो, बिग्रिने भयो भनेर त्यहाँ राख्नु भएको, त्यहाँ काम गरेँ। उहाँ साइन्स ल्याब असिस्टेन्ट भएर त्यहाँ बिएससी सकेर त्यहाँ जोइन भयो। यसै हेरेर राम्रो लाग्यो, व्यवहार कुरा गर्ने, कम बोल्ने, राम्रो लाग्यो। त्यसै लभ हुँदो रहेछ। अनि लभ भन्दाखेरि यसो लभ पऱ्यो, लभ मायाप्रति हुँदो रहेछ नि। त्यो लभ भन्ने चिज त मान्छेले म लभ गर्छु, उसलाई लभ गर्छु, राम्रो केटी छ, उसलाई केटा राम्रो छ भनेर सुरुमै स्वीकार गर्नुभयो उहाँले? सुरुमै स्वीकार गर्नुभयो? स्वीकार लभ पनि यसरी लभ भने बिस्तारै गएको थियो। त्यो स्मुथ थियो, एकदमै स्लो थियो, फास्ट गरेर त्यो अहिलेको जस्तो लभ होइन। त्यो अहिलेको लभ त अर्कै कुराको लभ हो। अहिले लभ त अर्को, म अर्को लभ, अहिले लभ सुन्दाखेरि र देख्दाखेरि त्यहाँदेखि म सडकमा बसेर त्यहाँदेखि देखिरहेको छु मैले लभ कसरी हुन्छ, कसरी गरिन्छ भन्ने कुरा पहिले र अहिलेमा आँकडामा पुरा फरक रहेछ। पहिला लभ हुँदाखेरि 3 महिना भयो हामी बोलचाल भएको, नजिक भएको। एकचोटि म लभ कसरी भएको कुरा भने लभ हो। अनि भक्तपुरबाट थिमीको गाडीमा काठमाडौँ जानु, ऊ जाठा बस्नु, असनमा बस्नुहुन्छ, बस्छ श्रीमतीजी मेरो प्रेम। म पनि काठमाडौँ जान्छु भनेर नजानु पर्ने, काठमाडौँ बानेश्वर जान्छु भनेर त्यसै गरेर उहाँसँग जाने। ऊ अगाडि बसिरहेको थियो भक्तपुरको मिनी बसमा, थिमीको मिनी बसमा, म पछाडि। उसको हात यहाँनिर छ दण्डीमा, मेरो हात यहाँनिर। अनि अब 3 महिना भइसक्यो, एकचोटि हात छुन पनि पाएको छैन मैले। अब खुसी भने त्यो बेलामा अनि बिस्तारै गरी हात बिस्तारै गरी छुन्छु जस्तो लागेन, स्वाट छुएँ मैले। छुएपछि जुन मेरो प्रेमिका मेरो श्रीमती साली बिजु यसरी पछाडि हेऱ्यो कसले छुयो भनेर। अनि म पनि डराएर हात निकालेर उता फर्क्यो म। त्यो लभ थियो हाम्रो। त्यसको 3 महिनासम्म पनि हेर्दा हात नछुने लभ पनि यस्तो पवित्र लभ भन्ने कुरामा। त्यस कारण त्यो लभ हुँदाखेरि दुई मन पऱ्यो। मन परेपछि त्यसलाई कति वर्ष जेठो भने थाहा छैन, कति पऱ्यो थाहा छैन मलाई। तपाईँको बारेमा थाहा थिएन? उसले पनि थाहा छैन, मैले पनि थाहा छैन, दुवै थाहा छैन। अनि जब लभ बढ्दै गयो थाहा पाएँ मैले। ओहो, यो त धेरै पढे लेखा हो नि म भनेर। म आइए पास नभएको, इङ्ग्लिसबाट ब्याक भएको, उता बिएससी पास भएको, अप्ठ्यारो भयो मलाई। अनि गएर उसले हाम्रो बिजुले के श्रीमतीले के भने म दाइसँग कुरा गर्नु भने, दिपक दाई हुनुहुन्छ त्यो उसमा कुलेश्वरमा कृष्णदा खाद्य संस्थानमा अफिसर रहेछ। त्यहाँ भेट्न गएँ, माग्नु पऱ्यो भनेर। अब बुवामा होइन म आफै भेट्न गएँ। अनि आए नमस्ते गऱ्यो। म त 21 वर्ष केटा भर्खरको, अल्लारे केटा। अनि बसेपछि अनि किनभने यसो मलाई मन पऱ्यो अब बिजु भने। अनि तपाईँ बहिनी यसो हेऱ्यो मलाई, यसो अरे हेऱ्यो कति पढाएको छ भने म आइए भने। आइए त होइन रहेछ, आइए पास हुनुपर्छ नि, आइए हुँदैन त। म त पढ्दा आइए भने आइए भने मलाई त्यो थाहा छैन त्यो बेलामा। 2044 सालको कुरा हो र त्यस्तै हो नि। अनि त्यसमा अहिले बिहा गर्नु बेला भएको छैन, पढ्न बाँकी छ, पढ्न पुगेको छैन। पढ्न रिस उठाएको थियो मलाई।
मेरो हाइए हेर्नुहोस् न ब्याग छ मैले पढ्न पुगेको छैन भन्छ त्यो सोच नि मेरो त त्यो अहिले फिलिङ गरिरहेको छु मेरो गल्ती कस्तो गल्ती हो थाहा नभएको त्यो बेला त्यस्तरी प्रेममा पर्नु भएको तपाईँ ट्राफिक प्रहरीमा जब जोइन हुनुभयो तपाईँले परिवारभन्दा ड्युटी प्रथम प्राथमिकतामा राख्नुभयो परिवार तपाईँ घरमा पनि त्यति जानुहुन्थेन तपाईँ भक्तपुरमा घर हुँदा पनि बाहिरै डेरा लिएर बस्नुहुन्थ्यो तपाईँ ड्युटीमा नै बढी समय दिनुहुन्थ्यो त्यति धेरै माया गरेर तपाईँले प्रेम गरेर ल्याएको प्रेमिकालाई मैले टाइम दिनुपर्छ भन्ने त फिल तपाईँलाई भएन एकदम राम्रो क्वेसन रहेछ धन्यवाद माया के हुन्छ भने जब म प्रहरीमा प्रवेश गरेँ अनि म मान्छे भयो पहिला मान्छे जस्तो लागेन मलाई बिहा गरेर लभ पऱ्यो घरमा हेऱ्यो खायो पियो हो तर असल मान्छे भने प्रहरीमा आएपछि थाहा पाएँ यो के गर्नुपर्छ लाग्छ मलाई प्रहरीमा आए म जन्मिएको नै प्रहरीको लागि फिल भयो तपाईँलाई पहिला प्रवेश पनि थाहा पाएँ त्यहाँ अनुशासन सिकेँ मैले त्यहाँ आफ्नो आदर ठुलो मान्छेले कसरी व्यवहार गर्नु सिकेँ मैले कसरी बोल्ने कुरा सिकेँ कसरी हिँड्नुपर्छ सिकेँ कसरी ल्यान्डमा खानुपर्छ सिकेँ प्रहरीमा आएर खाएको सिकेको मैले पहिला त्यो थाहा छैन मलाई अनि त्यस कारण अनि त्यो प्रहरीमा आएपछि ल अब राम्रो काम कसरी गर्न सकिन्छ त भनेर लगेपछि यो लामो समय कसो भयो भने आफ्नै श्रीमती बताउँदा भनेपछि आफ्नै छोराछोरी मेरो छोरासँग कसरी हुर्क्यो छोरी कसरी हुर्क्यो थाहा छैन मलाई यो प्रसङ्गलाई अझ यसरी पनि लिन सकिन्छ नि तपाईँले जसरी अहिले वर्णन गर्नुभयो तपाईँको श्रीमती तपाईँको छोराछोरीहरूले जुन साथ तपाईँले गरिरहनु भएको कामलाई दिनुभयो त्यही साथले गर्दाखेरि तपाईँमा एउटा जोस जाँगर आयो त्यसपछि मानिसहरू जागिर खानका लागि मात्रै जागिर गर्छन् ड्युटी गर्नको लागि मात्रै जागिर गर्छन् तर तपाईँको रगतमा नसामा त्यो ट्राफिकको मर्म बगेको जस्तो देखिन्थ्यो होइन त्यो हौसला त्यो जोस जाँगर त्यही साथ परिवारको साथले गर्दाखेरि आयो भन्ने पनि लाग्छ होला नि फर्स्ट प्रायोरिटी र फर्स्ट तपाईँ भनेको एकदमै राम्रो श्रीमतीलाई दिन्छु म उसले बुझ्ने खालको भएपछि सहिलो हुनेछ श्रीमती बुझ्ने खालको चल्ने खालको हो पछि आफूलाई काम गर्ने हौसला हुन्छ घरमा बसेपछि तपाईँ कहिले आउने हो यो चाहिन्छ ऊ चाहिन्छ भनेपछि हाम्रो मोरल हुन्छ कहिले पनि मलाई डिमान्ड गरेन र सबै घर व्यवहार सबै अब छोराछोरी हुर्काएदेखि लिएर स्कुल पढाउने केही किन्ने खालको सबै श्रीमतीले गरेको कारणले गर्दा मैले ट्राफिकमा राम्रो गर्न सकेको त्यो सोच हुन्छ नि त्यो सोच प्रायः मान्छेमा ट्राफिकमा मात्र होइन जुनसुकै सेक्टरमा काम गर्ने मान्छेहरूमा पनि त्यो सोच देखिन्न मैले ड्युटी पुरा गरेँ पुग्छ भन्ने सोच देखिन्छ होइन हामीले यो प्रसङ्ग उठाइरहँदाखेरि प्रहरी सङ्गठनमा छिर्छु भनेर चाहिँ के कुराले आकर्षित गर्यो कसरी छिर्नु भयो त्यो पनि बताइदिनुहोस् न प्रहरी भनेपछि भक्तपुरमा म विशेष जात्रा हुन्छ हामी बढ्छौँ ढुङ्गा पुलिसलाई ढुङ्गा हाने मान्छे म पनि हुँ पुलिस देखेपछि रिस उठ्छ मलाई डन्ठा भनेर ढुङ्गा हानेर गर्ने मान्छे अनि प्रहरीमा किन भन्दाखेरि 2045 सालमा महाभूकम्प आयो नि हाम्रो भक्तपुरमा धेरै क्षति भएको थियो अनि त्यो बेलामा हाम्रो वीरेन्द्र सरकार तत्कालीनको राजा त्यहाँ हेर्न आएको थियो हाम्रो गाइटी टोल भने हेर्न आउने भयो त्यो बेलामा भिड भयो ओहो राजा हेर्न आउने फेरि राजा भनेको चाहिँ हाम्रो त पहिला नारायणको एउटा ऊ भन्छौँ नि हामीले भगवान् भन्छौँ नि हामीले भगवान् गर्छौँ नि राजालाई पनि भगवान् मान्छौँ नि हामी त भगवान् आउने भयो भनेर अनि त्यहाँ हेरेँ आएँ म बसेँ मान्छे भिड थियो त्यहाँ प्राणपञ्च आयो त्यहाँको सबै सिधो साहब आउनुभयो सबै आउनुभयो त्यो भिडलाई हटाउन सकेन राजा भने लक्चर गर्ने पुरा हुने त्यहाँ थियो अब पुलिस एउटा मान्छे भिड देखेपछि कसले हटाउन सकेन अनि दुईवटै सिटी त्यहाँनिर बिच बाटो बिचमै हामी साइडमा थियौँ म त्यो पुऱ्यो लट्ठी टाक टाक बाटोमा त्यो ढुङ्गामा हानेको मान्छे त यति सबै स्याड लाग्यो कि छक्क पऱ्यो बाफले दुईवटा सिटी बजाएपछि मान्छे आफै साइडमा म पनि भागेँ कसैले पनि हटाउन नसकेको भिड म पनि भागेँ पुलिस आयो भनेर भागेँ म पनि साइडमा गएँ ओहो पुलिस आयो भनेर भागेँ दुईचोटि यसै हेर्दाखेरि पुलिस म त फौजी टकै सिपाही प्रहरी जवान एकजना मात्रै उसको सिटीले सबै भिड तितर बितर भयो सिटी देखेर दङ्ग पऱ्यो ओहो सिटी त पावरफुल रहेछ सिटी त म पनि सिटी बजाउन जान्छु अब पनि प्रहरी हुन्छ भने त्यहाँनिर मलाई इन्ट्रेस्ट सिटी कति पावर छ भन्ने कुरामा त्यसले तपाईँलाई आकर्षित गर्यो त्यही सिटीले गर्दा 29 वर्ष सिटी बजाएको छु अहिले पनि म गाडीमा रिटायर भए पनि गाडीमा सिटी बोकेको छु मैले सृष्टिको मोहले गर्दाखेरि तपाईँ प्रहरी सङ्गठनमा त्यो पहिलो दिन प्रहरी सङ्गठनमा लागेर पहिलो दिन त्यो ट्राफिक अथवा प्रहरीको वर्दी लगाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो त्यो अनुभव पनि एकपटक सेयर गरिदिनुहोस् पहिलो दिन त्यो वर्दी लगाउँदाखेरिको अनुभव प्रहरीमा जाँदाखेरि म रुएँ म हाउडे खालको मान्छे
प्रहरीमा खाना खान पनि ल्यान्डमा बस्नुपर्ने, चिया खान ल्यान्डमा बस्नुपर्ने, बिहान 4 बजे उठेर सरसफाइ गर्नुपर्ने, जुत्ता लाउने पनि सबै एकदम लाउनु पर्ने। अब खाना भोक लाग्यो आमा भोक लाग्यो मैले ल्याऊ भनेर खाने बानीलाई त्यहाँ ल्यान्ड बसेर थाल दिएर भात खानुपर्ने। त्यो देख्दाखेरि रुन मन लाग्यो। म त यो प्रहरीको ट्रेनिङ त सक्ला लागेन मलाई, गाह्रो छ भने मैले। अनि त्यो सोचेपछि अनि घरको त्यो सिटीको याद आयो। होइन म जुन सिट बसेको हो नि यो प्रहरी जुन भएको किन भाग्ने र म साथी 2 जना त भाग्यो ट्रेनिङ नगरेर। त्यो दुःख गोडाफाड सटक सलाम गर्नेदेखि लिएर त्यो 1-2 राइफलहरू धेरै गाह्रो थियो। प्रहरीको ट्रेनिङ त यति गाह्रो छ कि त्यसले गर्दाखेरि रुन मन लागेको थियो। तर पनि त्यो सिटीले गर्दाखेरि अनि मतलब पनि के हुन्छ, म प्रहरी हुन्छु जनताको सेवा गर्ने। त्यहाँ देश नरेशको सेवा भन्छ, देश नरेश भन्छ, नरेशको सेवा भन्छ। अहिले देश र जनताको सेवा भन्छ, नरेश सुत्यो नि त। त्यो बेला देश नरेश र जनताको सेवा गर्छु भनेर आएको मान्छे म भाग्नुहुन्न। त्यो वर्दी लगाएको दिनमा त तपाईँलाई गर्व फिल पनि भएको थियो होला नि। त्यो फुली ल्याएर भन्दाखेरि जुन पासिङ आउट भन्छ हामीले, बाफ्रे अब म बाहिर गएर अब जनताको सेवा गर्न पायो भनेर यति गर्व लाग्यो कि बाबु प्रेग्नेन्ट। त्यो दिनमा त हामी ल भोलि पासिङ आउट हुन्छ, हामी 9 बजे भनेको थियो। त्यो रातभरि सुतेन म। भोलिदेखि त फुली ल्याएर बाहिर काम गर्न पाउने, छुट्टी बजाउन पाउने। पहिलो दिनदेखि नै ट्राफिकमा तालिम सक्ना साथै काल ट्राफिकमा, किनभने सिटी बजाउने त्यो सिटी बजाउने मात्रै याद आयो मलाई। अनि सक्क पऱ्यो बाफरे, म सबै ट्राफिकमा जाने म मात्र छु त्यो बेला पनि। ट्राफिकमा हुँदाखेरि त्यो ट्रेनिङमा जाँदाखेरि हाम्रो 120 जनाको ग्रुप छ, हाम्रो 60 जना ग्रुप छ। 60 जनामा कोही पनि ट्राफिकमा गएन, म मात्र ट्राफिक पुलिसमा दर पनि पार्नु पऱ्यो भने मान्छे म नै हुँ। तपाईँ असैबाट पुलिसमा छिर्नु? पुलिसमा असै। एउटा म लगायत सबै मान्छेलाई पनि यो जिज्ञासा हुनसक्छ। हामीले अगाडि अफ द रेकर्ड पनि कुरा गरेका थियौँ। तपाईँले यहाँ पनि त्यो अलिकति भनिदिनु भयो भने धेरै मानिसहरूले त्यो लागेको प्रश्न हुनसक्छ। तपाईँलाई जबदेखि मैले देखेँ, तपाईँलाई 2टा क्रस खुकुरी बाहेक मैले कहिले पनि देखिनँ। होइन, तपाईँ इन्सपेक्टर हुँदादेखि मैले तपाईँलाई याद गरिरहेको छु। प्रत्येक मान्छेले पनि यो जिज्ञासा के छ भन्दाखेरि यो ट्राफिक चाहिँ कहिले पनि प्रमोसन हुँदैन कि सधैँ रोडमा मात्रै देखिन्छ, अफिसमा पनि बस्दैन, फेरि इन्सपेक्टर भन्छ फेरि अफिसमा पनि बस्दैन, रोडमै खटिरहेको हुन्छ। यसको प्रमोसन नै हुने रहन्छ कि सधैँ इन्सपेक्टर मात्रै देखिन्छ भनेर प्रत्येक मान्छेलाई लाग्थ्यो। के थियो त्यो पछाडिको रिजन के थियो? इधेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न, इन्फोटेनमेन्ट अनि इन्भेस्ट। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त इधेवा चलाउँछु, तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। प्रत्येक मान्छेले पनि यो जिज्ञासा के छ भन्दाखेरि यो ट्राफिक चाहिँ कहिले पनि प्रमोसन हुँदैन कि सधैँ रोडमा मात्रै देखिन्छ, अफिसमा पनि बस्दैन, फेरि इन्सपेक्टर भन्छ फेरि अफिसमा पनि बस्दैन, रोडमै खटिरहेको हुन्छ। यसको प्रमोसन नै हुने रहन्छ कि सधैँ इन्सपेक्टर मात्रै देखिन्छ भनेर प्रत्येक मान्छेलाई लाग्थ्यो। के थियो त्यो पछाडिको रिजन के थियो? म 11 वर्ष 11 महिना बसेँ। त्यो बेलामा हाम्रो जुन माथि सिटमा जाने बेलामा सिट खाली हुनुपर्छ, अरू माथि दबाई ठप गर्नुहुन्न। डिएसपी हुनलाई त्यहाँको डिएसपी त के एसपी हुनु पर्यो कि डिएसपी? त्यो 11 वर्षसम्म त कुनै पनि प्रमोसन भएन? भएन। 11 वर्षमा एउटा मभन्दा सिनियरको प्रमोसन भयो, म टाइममा भएको छैन। मलाई यो प्रमोसन भएको दुःख छैन, किनभने टाइममै आएको छैन। हाम्रो समय हुन्छ, जुन सिनियर भए समय आउँछ। त्यो धेरै राम्रो भने धेरै राम्रो काम गर्नलाई गर्नुपर्छ। त्यो हुन्न, प्रहरीमा राम्रो काम गरे पनि त्यो सिस्टममा हुन्छ। तर जनताले यो मलाई मात्रै होइन, प्रत्येक मान्छेले तपाईँलाई पनि सोध्छन्, धेरै सोधेको थियो किन भएन तपाईँ किन भएन भन्छ। होइन, मेरो टाइम भएको छैन। म त्यस कारण म टाइममा भएको हो। म 11 वर्ष 11 महिना भयो। 1 महिनापछि रिटायर भएपछि 1 महिनापछि प्रमोसन निकाल्यो। यो किन पनि मान्छेले सोचे भन्दाखेरि जहाँ जाम त्यहाँ सीताराम भन्ने त्यो बेलामा एउटा नारा नै थियो। जसरी यो लाइट, गड अफ लाइट भनेर कुलमान घिसिङलाई हामीले मान्छौँ नि, सडकको नायक भनेर सीताराम हाच्छेत्यु भनेर पनि त्यतिकै चर्चा थियो त्यो बेलामा। होइन, त्यसकारण तपाईँप्रति देखाएको माया पनि हुनसक्छ। हो, ठिक, एकदम राम्रो कुरा हो। धेरै माया गर्छ, जनताले माया गर्छ। अनि त्यसले गर्दाखेरि घरमा हेर्न पाएन म। अनि छोराछोरी पनि एउटा कुरा उठाउँछु म।
छोराछोरी पढाउन श्रीमतीले यति भनौँ न त्यसलाई श्रीमान नभए अगाडि भए पनि अगाडि राति 8 बजे आउने बिहान 6 बजे जानेपछि के नजिक हो नि सल्लाह गर्नु पनि नपाउने के गर्न नपाउने अनि छोराछोरी पनि राम्रो भयो जस्तो लाग्छ मलाई त मेरो भगवान्ले त्यो म के सोच्छु भने एउटा चाहिँ सडकमा जनतालाई सेवा गर्न पाएँ भने भगवान्ले पनि हेरिरहेछ जस्तो लाग्छ मलाई मेरो छोराछोरी मैले यो प्रसङ्ग तपाईँलाई उठाउनै लागेको थियो तपाईँ जब ट्राफिक प्रहरीमा काम गरिराख्नुहुन्थ्यो नि तपाईँ आफ्नो जीवन नै अथवा आफ्नो समय सबै समय नै सम्पूर्ण समय नै तपाईँ देश जनताको लागि भनेर कसैको पनि ज्यान नजाओस् सडक दुर्घटनामा कोही पनि नपरोस् भनेर तपाईँ जसरी लाग्नुहुन्थ्यो त्यो बेलामा तपाईँको परिवारको चिन्ता अथवा त्यो मेरो परिवार के गरिरहेको छन् होला उनीहरूको भविष्य के हुन्छ होला भन्ने चिन्ता तपाईँलाई त्यसले कुनै दिन तपाईँलाई पीडा दिएन म पहिला सडकमा ड्युटी गर्दाखेरि फर्स्ट ड्युटी भन्छु म पहिला मेरो ड्युटी हो सेकेन्ड मेरो श्रीमती परिवार भन्छु म त्यो अनुसार चलेको मान्छे म त्यो चलिरहँदा पनि त्यो बेलामा के हुन्छ भने अब छोराछोरी श्रीमती त्यो भएर सडकमा हेरेपछि त्यो मेरो दिमागै आउनु बिहान कतिचोटि त राति मात्र फोन गर्छु श्रीमतीलाई बिर्सिन्छु म कहिले सवारी हुन्छ कहिले ट्राफिक जाम हुन्छ कहिले जहाँ हुन्छ कहिले दुर्घटना भएको हुन्छ धेरै कुराहरू हामी भुक्तभोगी त्यो दिमागले गर्दाखेरि घरमा श्रीमतीले के गर्यो छोराले के गर्यो भने त्यो ध्यानै नजाने सडकमा के गर्ने हो कसो भयो भने पनि त्यो मात्र हुन्छ मलाई वास्तविक घटनामा यो कुरा बिरलै मान्छेहरूमा पाइन्छ अझ ट्राफिक प्रहरी भनेपछि आम जनताले हेर्ने इम्प्रेसन पनि अलिकति नेगेटिभ थियो अलि अगाडि किनभने ट्राफिक प्रहरीहरूले अलिकति कुनातिर गएर हात लम्काइहाल्छन् भन्ने एउटा प्रचलन पनि थियो पहिला थियो अहिले थियो त्यो व्यक्तिगत रूपमा मैले पनि भोगेको हुनाले तपाईँलाई यो प्रसङ्ग मैले किन उठाएको भन्दाखेरि त्यस्तो पात्रहरू पनि ट्राफिक प्रहरीभित्र छन् त्यो सँगसँगै तपाईँ जस्तो पात्रहरू पनि ट्राफिक प्रहरीभित्र भएर तपाईँले जुन छवि ट्राफिक प्रहरीमा बनाएर बसेर बनाउनु भयो तपाईँको व्यक्तिगत छवि मात्र होइन तपाईँको कारणले ट्राफिक प्रहरीको छवि उच्च बनाउन तपाईँले जसरी लाग्नुभयो अहिले तपाईँले सम्झिँदाखेरि अहिले ट्राफिक प्रहरी सङ्गठनलाई हेर्दाखेरि तपाईँ रहिरहँदाखेरि र अहिले तपाईँ रिटायर भइसकेपछि पनि ट्राफिक प्रहरी सङ्गठन चाहिँ अहिले कस्तो पाउनुहुन्छ तपाईँ अहिले राम्रो छ एसएससी भीम ढाका सर आउनु भएको छ ट्राफिकले दुःख गरेको छ सबै कोरोनाको बेलामा भन्नुहोस् न सबै घरमा बसे पनि लकडाउनमा सबै घरमा परिवारसँग बसेको छ बिचरा ट्राफिक पुलिस बस्न सकेको छैन किनभने उसको घर टाढा छ बिदा पनि छैन आफ्नो छोराछोरीलाई त्यहाँ कोरोना लाग्यो कि आफ्नो घरमा आफ्नो श्रीमानलाई लाग्यो भने टेन्सन छ भनेपछि ट्राफिक पुलिसले अहिलेको अवस्थामा मेरो विचारमा धेरै दुःख गरेको छ दुःख पहिला पनि गरेको छ नगरेको होइन अहिले पनि झन् दुःख गरेको छ र ट्राफिक पुलिसलाई हामीले सोच्ने जुन सडकमा सोच्ने कुराहरू पहिले भन्दा चेन्ज भएको छ तर एउटा चिज हाम्रो जनमानसमा के छ भनेपछि ट्राफिक पुलिस भएपछि मात्रै ट्राफिक नियम पालना गर्ने भयो ट्राफिक पुलिस नभएपछि नगर्ने हो ट्राफिकले चेक गर्छ कि भनेर ट्राफिक पुलिस यसै हेर्छ रातोपट्टि बोले पनि ट्राफिक पुलिस छैन भने जाने भइहाल्यो अघि पनि म आउँदाखेरि त्यहीँ कोटेश्वरको 3 कोनेको तलतिर ट्राफिक पुलिस त्यहाँ पानी खान गयो कहाँनिर गयो होला गएपछि यसरी हेऱ्यो ट्राफिक देखेन र मोटरसाइकल रातोपट्टि स्वागत गयो अनि मेरो विचारमा त्यो एकछिन 5 सेकेन्ड हतार गरेर के पाउने कहाँ जाने हो हामी 5 सेकेन्डको कुरामा 5 सेकेन्डको फास्ट गर्न जाँदाखेरि अर्को गाडी उताबाट रङ साइड हरियोपट्टिमा आयो गाडीले ठोकिदियो भने 3 कोनेमा त्यो झ्याप्प मर्छ ट्राफिक प्रहरी भनेको हाम्रो लागि नै हो हाम्रै सुरक्षाको लागि हो भनेर मान्छेहरूले नबुझेको कारणले पनि यो दुर्घटना हुन्छ स्कुलमा पनि म स्कुल पढ्दाखेरि पनि म एसएलसीमा जब फेल भयो नि एसएलसीमा फेल हुँदाखेरि मलाई के चिन्ता भएन मलाई फेल भयो ठिकै छ भनेर फेरि खेल्न गएँ मलाई त्यस्तो भएन जब म घरमा गएँ नि मलाई फेल भयो फेरि अर्को पास गर्छु भनेर सोच भयो घरमा गएर मेरो आमा रोइरहेको छ यसमा त्यो याद आउँछ मलाई तपाईँ एसएलसीमा फेल भयो आमा यसरी रोयो कि त्यो बेलाको जुन छेन मेरो आमाले हुनुहुन्न बित्नुभयो छोराछोरीको लागि आमाले कति त्याग गर्छ भने प्रमाण त्यो भयो म रोएन मलाई मतलब भएन म खेलिरहेको छु फेल पो किनेर तर मेरो आमा रोएर मैले ओहो मैले पढ्नु पर्दैछ मेरो लागि होइन मेरो आमालाई पढ्नु पर्दैछ भने बुझेँ मैले मेरो लागि होइन एसएलसी कसको लागि पास गरेँ भने मेरो आमालाई पास गरेको मेरो लागि होइन त्यो कुरा बुझेको छैन मैले अहिले बुझेँ मैले पढ्नु अनि आइए पास कसले मेरो लागि होइन मेरो श्रीमतीलाई गरेको हुन्छ सीताराम सर हामी कार्यक्रममा अनेकन विषय उठाउँदै पनि समयको पाबन्दी भएको हुनाले एउटा प्रसङ्ग चाहिँ तपाईँलाई उठाउँछु कालीमाटीमा तपाईँ जब के अरे त्यहाँ कार्यरत हुनुहुन्थ्यो तपाईँले त्यहाँ गएपछि फुटपाथ
का पसलहरू तपाईँले उठाउन खोल्नुभयो, तपाईँको त्यहाँ टाई पनि तानियो होइन? त्यसपछि तिनै व्यक्तिहरूले पछि तपाईँलाई सम्मान गरे, त्यो प्रसङ्ग के थियो त्यो पनि रोचक हुनसक्छ, बताइदिनुहोस् त। कालीमाटी 2054 सालको कुरा हो। त्यहाँ धेरै जाम हुन्छ, यति जाम कि सडकमा सबै फुटपाथ पसल, सडकमै, पेटमा होइन, सडकमै पुरै। कालीमाटीमा त 9 बजेसम्म त पुरा जाम। म इन्चार्ज भएर ज्ञानवीर महटले मलाई पठाउनु भयो, म गौसलाई थिएँ, ल छिटो तिमी जाऊ त्यहाँ पठाएपछि त्यहाँ राम्रो काम गर्छ तिमीले भन्। म किनभने रक्सी खान्न, म डिस्को जान्न, रेस्टुरेन्ट जान्न, धेरै कुराहरू मेरो, किनभने जनताले के सोच्यो भने ट्राफिक पुलिस राम्रो छ भन्नलाई त धेरै त्याग गर्नु पर्यो रहेछ। मैले अझ अर्को कुरा पनि के सुनेको थिएँ भन्दाखेरि त्यही प्रसङ्ग जुन तपाईँको टाई तानियो नि, त्यहाँ पछि तपाईँको नेचर नै परिवर्तन भयो, रिसाएर हुने रहन्छ, रिसले मात्रै जनतालाई फकाउन सकिने रहन्छ, उनीहरूसँग राम्रो बोलेर सम्झायो भने सम्झिन्छन् भन्ने कुराहरू तपाईँले त्योबाट बुझ्नुभयो भनेर पनि तपाईँले कहीँ कतै भन्नुभएको थियो होइन। अनि टाईसम्मले तान्यो, तानेपछि मेरो टाई तानिरहेछ, घाँटी तल पो एउटा दिदीले अब एउटा गोलबेडा थियो, मैले के भने यो गोलबेडा हेर्न राख्नु होला, बाटो गाडी आउने जाम भइसक्यो, यहाँ गोलबेडा किन आउने मान्छे दुर्घटना हुनसक्छ, माथि पेटीमा राख्नु भनेको छु मैले होइन। हाम्रो अब अहिलेसम्म को सही नयाँ सही आएछ, यो हिजोसम्म हामी यहीँ राखेको, यो तिम्रो पेवाही कसको भनेर त्यहाँको हामीले टाई तानेर चुनिहाल्यो। म टाई यसै गरेर भागेर हाम्रो थानामा गएँ, प्रहरीमा गएपछि ज्ञानवीर महटलाई फोन गरेँ मैले, सर म यहाँ बसेन, आएको तेस्रो दिनमा म। अनि किन भने सर म टाई तान्यो, किन टाई तान्यो भने गोलबेडा पुरा गोलबेडा तरकारीहरू बेचिरहेको छ सडकमा, सो हटाउनु खोज्दाखेरि टाई तान्यो। त्यसमा राम्रो काम गर्ने भनेर पठाएको मैले, तिमी नगएपछि तिमी फेरि अब नगर्न सकेपछि कसले गर्छ त्यहाँ, कसरी मिलाउने तिम्रो काम हो त्यहाँ, त्यो थाहा छैन मलाई। विश्वासले पठाएको तेस्रो दिनमा तान्दाखेरि मजा हुन्न भनेपछि अनि विचार गरेँ, ओहो यसै हेरेँ मैले। पछि यसरी सिभिल लुगा ल्याएर त्यो बेलामा टाई तान्ने लाज भयो मलाई। त्यहाँ मेरो सडकमा त त्यो अफिस अगाडि त नयाँ मेरो नाम थाहा छैन उनलाई, नयाँ सही मुर्दाबाद अहिलेदेखि भाग भएर सबै त्यो तरकारी बजारको सबै आएर छोड्यो। अनि बैखानाबाट इन्सपेक्टर पठाइदियो, त्यहाँनिर हटाइदियो। अनि विचार गरेँ मैले, ए यो 1 किलो 2 किलो गोबरा बेच्ने मान्छेसँग म किन झगडा गरेँ त, उनीहरूलाई सम्झाउनु पर्ने हो। अनि उसले हटाएर भनेर मैले हटाइदिएँ मैले, त्यसो नभनिकन यो यहाँ राख्दाखेरि गाडी आउँछ, गाडी आउँदा तपाईँ के ब्रेक फेल हुनसक्छ, तुर्नु पुराङ्गाले मोटरसाइकल आउनु लाग्न सक्छ सडकमा, सडक भनेपछि गाडी चढ्ने हो भनेर किन भन्नु नसकेको भनेर त्यहाँ सिकेँ मैले। त्यहाँदेखि त मैले एकदम भन्नुभयो, त्यहाँदेखि मैले जनताहरूसँग व्यवहार राम्रो गर्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ, उसको गल्ती के हो गल्ती पनि भन्नुपर्छ, उसलाई रियलाइज गराइदिनु पर्छ। तपाईँ हेलमेट लगाउनु भने हो हेलमेट नलागेको नभन्ने, हेलमेट लगाउनुपर्छ भाइ, हेलमेट लगाएन भने दुर्घटना हुनसक्छ, दुर्घटना भयो भने त मृत्यु हुनसक्छ, हेलमेट लाउनुपर्छ भन्यो भने तपाईँ बुझ्नु हुँदैन। हेलमेट नलाउने शान्ति नै हामीलाई भनेपछि झगडा सुरु हुन्छ। त्यस कारण मैले त्यहाँदेखि मैले बिहेभ चेन्ज गरेँ मैले। तपाईँ जुन जोस जागरका साथ ट्राफिक प्रहरीमा बसेर काम गर्नुभयो, रिटायर भइसकेपछि पनि एउटा कुरा चाहिँ म दर्शकहरूलाई देखाउन चाहन्छु, तपाईँले आफ्नो हातमा ट्राफिक नियमको पालना गरौँ भनेर ट्याटु धरि बनाउनु भएको छ। प्रेमिकाको ट्याटु बनाउँछन्, श्रीमतीको ट्याटु बनाउँछन्, छोराछोरीको ट्याटु बनाउँछन्, तर तपाईँले ट्राफिक नियमको पालना गरौँ भन्ने खालको एउटा ट्याटु बनाउनु भएको छ। त्यो दर्शकलाई देखाइदिनुहोस्। अन्तिममा तपाईँले दर्शकहरूलाई ट्राफिक नियम पालना गराउनका लागि अथवा उहाँहरूलाई दुर्घटनाबाट जोगाउनका लागि के भन्न चाहन्छु त्यो पनि भन्नुहोस्, त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु। यो जुन ट्राफिक नियम पालना गरौँ जुन लेखेको यो ठमेलमा गएर रिटायर भएपछि ठमेलमा गएर लेख्न गएको, लेखेर आएपछि घरमा पुगेँ। योबाट के पनि देखिन्छ भने तपाईँको, मैले अघि पनि भनेको थिएँ, तपाईँको नसामा रगतमा त्यो ट्राफिक नियम, ट्राफिकको मर्म बगेको छ। त्यो राष्ट्रको लागि अथवा जनताको लागि तपाईँले समर्पण गर्नुभएको एउटा त्यागपूर्ण सम्झन्छु म। यो गएपछि के हो भने मैले ट्राफिक नियम पालना गर्नुपर्ने भयो। अनि अरू देख्नेपछि क्लासमा ल्यायो ट्राफिक नियम पालना गरेर देखाउने भयो मैले। यहाँनिर सबैले के देखाएको छ भने आमाको नाम, श्रीमतीको नाम, भगवान्को नाम, कार्टुन लेखाएको गिन लेखाएको छ। त्यसले के आमा त आमा मनमा हुन्छ नि। यो ट्राफिक नियम पालना गर्यो भनेको चिज म पनि दुर्घटना बच्ने हो, अरू पनि बचाउने हो। सडकमा भनेपछि सडकमा म राम्रो मात्र भएर हुन्न, सडकमा म ठिक भएर मात्र हुन्छ, अर्को मान्छेले गएर ठक्कर दिन सक्छ। त्यस कारण सडकमा हिँड्दाखेरि सबैले के सोच्नु पऱ्यो भने म घरबाट हिँड्दाखेरि म ट्राफिक नियम पालना, भगवान्को नाम लिए जस्तै म ट्राफिक नियम पालना गर्नुपर्ने भावना आउनु पऱ्यो। मोटरसाइकल ड्राइभ गर्ने पनि बिस्तारै चलाउनु पऱ्यो। कुनै मान्छे बाटो काट्यो भने रोक्नुपर्ने भयो। मान्छे जे बाटो काट्ने बेलामा जहाँ मलाई त्यही बाटो काट्नु नहुने भयो। हुन्छ आचार्य सर, हामीसँग समयको पाबन्दी भएको हुनाले
तपाईँलाई कार्यक्रमको अन्त्य मैले यहीँबाट गरेँ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। हस्, नमस्ते। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक इढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।